लैङ्गिक हिंसा मानव अधिकारको उल्लङ्घन हो। जो कोही पनि यसबाट प्रभावित हुन सक्छ यसको विरुद्धमा एकजुट भएर आवाज उठाऊ। खबर गरौँ 11:45 राष्ट्रिय महिला आयोग। लैङ्गिक हिंसा भएको खण्डमा राष्ट्रिय महिला आयोगको हेल्पलाइन सेवा 11:45 निशुल्क फोन अथवा SMS खबर गरौँ। पीडितलाई सुरक्षा, निशुल्क कानुनी सहयोग, अल्पकालीन आवास, स्वास्थ्य उपचार र अन्य सहयोगहरू प्राप्त हुन्छ। लैङ्गिक हिंसा विरुद्ध हामी